जानुको यो यात्रा अलि लामो यात्रा पनि हो, साथीहरूलाई मैले विशेष दुःख नदिएँ भनेको, तर यो चितवन र मकनपुर जोडिएको, विशेष गरी चितवनसँग निर्भर हुने यो भूभाग सिलिङ्गे जाँदैछौँ हामी, त्यस कारणले पनि चितवनका विशेष गरी नयाँ पुस्ताका मिडियाकर्मी साथीहरूलाई मैले एउटा नयाँ ठाउँको भिजिट गर्नको निम्ति, जो चाहिँ चिउरी र महको राजधानी पनि हो त्यो सिलिङ्गे भन्ने ठाउँ, त्यस कारणले पनि अलि बढी महत्त्वको आज यात्रा छ। अभिभावक भन्छ मलाई बाइकमा आएको ठिकै भयो कि, अब जान मिल्यो नि त होइन, तर
पहिला स्थलगत भ्रमण गर्ने, कस्तो साधन त्यहाँ जान सक्छ, कति सामान लिएर जान सक्छ र कति घरलाई घरको अवस्था कस्तो छ भन्ने त्यो थाहा पाएर मात्रै जाँदाखेरि चाहिँ सहज हुने भएको हुनाले चाहिँ मैले चाहिँ पहिला यहाँ पनि पहिला कुरा पुगेपछि पहिला दुई दिन अगाडि मात्रै आएर मैले यहाँको स्थल भ्रमण गरेर यहाँको वडा अध्यक्ष समन्वय गरेर यहाँसम्म गाडी आउन सक्छ यहाँ यहाँ यसरी मान्छेलाई यसरी बोलाउने भनेर चाहिँ फिक्स गरेर गएको र यो जति पनि सम्पूर्ण मैले सहयोग लिएर आएको छु यो जर्मनीका दुईवटा संस्था नेपाल हेल्प डिरेक्ट भन्ने र अफ्रिका लुज डचल्यान्ड भन्ने संस्था छ जसले चाहिँ अफ्रिका लुजले चाहिँ स्पेसली अफ्रिका र नेपालमा चाहिँ आँखाको लागि चाहिँ काम गर्छ भने नेपाल हेल्प डिरेक्टले चाहिँ एजुकेसन इन्भाइरोमेन्ट र सोसाइटीको लागि चाहिँ काम गर्छ। यो दुईवटा संस्थालाई चाहिँ यस्तो छ भनेर मैले भनिसकेपछि ल तैँले चाहिँ त्यहाँ गएर समाजसेवा गर तेरो पछाडि म छु भनेर उहाँले जुन मलाई आश्वासन दिनुभयो त्यसपछि मैले चाहिँ यो समाजको लागि चाहिँ मैले यो राजधिकारी ल्याएको केबीवालाई नोट हाट्नु कि अरूलाई ढाडे नि हामी त हाम्रो कल्टारमा एउटा चान्दै बनले कार्यक्रम आयोजन गरेको थियो बेलुका बास बस्ने गरी राख्ने कार्यक्रम थियो हामी दिउँसो आयौँ एक बजीतिर दिपेन्द्र बडुवा माल नारायण ढुङ्गाना हाम्रो रमेश कुमार पौडेल लगायतको ठुलो जम्मू टोली थियो अनि दिउँसो एक तिन बजे कार्यक्रम सकाएर तल यहाँ आएर हामी दुई घन्टासम्म एउटा कुखुरा चाहिँ नि त्यहाँ काटेर त्यो छाप्रो भट्टी पसालमा पकाउनु दिएर दिनभरि बेलुका छ बजीसम्म पौडियो अनि फर्केर गएको ताजा इतिहास चाहिँ दस वर्षको अन्तरालपछि आज पुनर्जागृत भएको जस्तो मलाई लागिरहेछ। यो विवेक भाइबाट चाहिँ नि साबुन लाएर दलिया खानु भइरहेछ, अर्को डोल्रा लानुभयो भाइ स्याम्पू बितर्दैछ, अर्को एउटा फेरि यहाँ छ अनेक पट्याङ गर्ने यति बदमासी गर्छ यसले हाई नपाउने कि जे पनि गर्ने मान्छे राजेन्द्र पनि सँगै छ छन् त थुप्रै साथीहरू छन् तर पानीदेखि आज अलिक डरायो त्यसले गर्दा हामी चाहिँ पाखामा पौडी खेले खाँ अलिक साथीहरू चाहिँ पाखामा बस्यौँ त्यो चाहिँ पारिपट्टि मकवानपुर यता वरिपट्टि चितौन बिचमा बगेको लोथर खोला यो बाह्रै मास पानी बगिरहने यो स्थायी खोला हो तर बर्खा मासमा यसले बेला बेला वितन्न मचाउने गर्छ र यसले चाहिँ आफ्नो विद्रूप रूप धारण गरेर धेरै धनजनको क्षति पनि यो खोलाले गरेको थुप्रै पटक हामीले देखेका छौँ। आज हामी जुन ठाउँमा रात बनाएर आयौँ त्यसपछि आनन्दले एकछिन भने पनि चिसोमा आनन्दले बसेर अनि यो सम्पैन धपेडी सम्पैनको काम प्रत्येक दिन एउटा न एउटा कार्यक्रममा नगएको दिन छैन, प्रत्येक दिन एउटा एउटा चेपाङको काममा नपुगेको दिन छैन, प्रत्येक दिन कसैलाई केही न केही राहत नदिएको दिन छैन। यो विगत दुई महिनादेखि हामी लगातार यस्तै अभियानमा डुबिरहेका छौँ। हामीलाई चाहिँ यो थोरै थकानको महसुस नहोस् भनेर पनि अलिकति आधा घन्टा त्यहाँ रोकिएर यो खोलामा
स्नान गर्ने प्रबन्ध मिला नेत्रले जाने यो ड्रोन उडाइरहेको हेलिकप्टर हामी बच्चामा यसलाई हेलिकप्टर भन्थ्यौँ उता आज ड्रोन भन्दा पनि यसले फोटो खिचिरहेछ नेत्रले खिचिरहेछ अनि मलाई बोला अस्ति नै 10 वर्ष अगाडि किन बोला त तिन कहाँले होला 10 वर्ष अगाडि सत्र वर्ष हजुर नेत्र गुरुङ पछिल्लो समय उदीयमान फोटोग्राफर पत्रकार चितवनको जाने चितवनको भिडियोग्राफर अब नेत्रले भलक पनि बनाउनु भने क्या त्यो भलक भने भलक भने के हो सुलमान भलक बनाउनु भने भलक हामी यसरी मिची मिची नुहाउँछौँ नि जनै हो देखिरहेको छ होइन बाहुनले जनै लाउँछ होइन हजुरले सिक्री भए जस्तो लाग्थ्यो त छैन त दुखले चिठी चपेट मन पानी गोठालो भएको होलाले बगाउला राम्ररी हिँड माथि र हेलिकप्टर उड्या विचार गर बाबु खाले बनाई गरुखाले चेपाङलाई छाडे न दुःखले चिठी चपेटिरहन्छ कहाँ हो कहाँ मन पनि बिना पखेट उडिरहन्छ कहाँ हो कहाँ मन पनि बिना पखेट यात्राको क्रममा हामी कहिले थाक्छौँ कहिले सुस्ताउँछौँ कहिले बेसी हिँड्छौँ कहिले बिस्तारै हिँड्छौँ कहिले उकाली हिँड्छौँ कहिले ओह्राली हिँड्छौँ सुरुको यात्राको क्रममा 12-13 वर्ष अगाडि म लौरो टेकेर झोला बोकेर हाफ पट्टु लगाएर चप्पल लगाएर लौरो टेक्दै टेक्दै उकाली ओह्राली सुस्ताउँथेँ पछिल्लो समय डोजरी विकासको क्रम तीव्रता पाइसकेपछि गाउँ गाउँमा यो थोत्रो बाटो पुगेको छ अब मोटरसाइकल लैजाउँ भने लडिएला भने डर नलैजाउँ भने हिँड्न नसकिने डर त्यस कारणले गर्दा पहिलाको यात्रा अर्ग्यानिक यात्रा हुन्थ्यो अहिले त्यसलाई अलिकति यो डोजारे विकासले बिथोलेको छ तैपनि हामी तल भन्ज्याङमा मोटरसाइकल राखेर स्याम्राङसम्म उता माथि कामराङगढीसम्म 4-5 घन्टा पनि उकालो हिँडेर फर्किने बेला ओह्रालो आउँछौँ अझै पनि त्यो अर्ग्यानिक यात्रा बाँकी नै छ आज चाहिँ यो थोरै यो सुगममै जस्तो हो ठाउँ चाहिँ तर मानिसहरू दुर्गमबाट आएका थिए अब हामी निरन्तर यस्तै काममा जुटिरहनेछौँ सिरी कुनले भन्नु भ्याएको छिरीको चिल्लो पान मलाई एउटा गुरुङ छिर्यो यार भएर ल गाइज तपाईँ पनि आउनु सक्नुहुन्छ होइन त्यसरी पौडी खेल्न तर यहाँ Hola, hola, hola.
यहाँको मान्छेलाई गाह्रो भयो। हेर्नु कसरी खोल्यो के भन्छ नि।